हाई नमस्ते साथीहरु। आज चाहिँ म तपाईहरुको माझमा चाहिँ आज फेरि एउटा बंगुर फार्मको ब्लग लिएर आएको छु। तपाईहरुलाई यदि बंगुर पाल्न मन भए बंगुरको पाठाहरु चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। बाँकी चाहिँ भिडियोमा हेरौं। हेर्नुस् कस्तो कस्तो छ बंगुरहरु हेरौं न त। मा पनि कोट काएर सेता केटाहरु सुतेछ। यसको माउ यहाँ छ। सब आएको क्या एउटा चाहिँ निक्लेर कता गयो पाठा। यहाँ छ एउटा ठुलो यहाँ सट्टामा तपाईहरुलाई चाहिँ आज बंगुरहरु देखाउने छु। यो चाहिँ लोकल यो लोकल यो चाहिँ चारो दिने ठाउँ। एकदम चेक गरेन यो बाँसबाट बनाइएको। यो लोकल हो। यहाँ चाहिँ निकै लगानीमा एकदम राम्रो भइरहेको छ भन्ने चाहिँ यहाँको आज सबै भ्रमणमा आउनुभएको छ बंगुर भ्रमणमा है। अहिले यहाँको प्रोप्राइटर चाहिँ बाहिर जानुभएको छ। तपाईहरुलाई बंगुर चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर देखिसक्नुभयो। Aja. Nyai, urai, ram. यति कुचोमा बसेको छ। खानु मात्र हो क्या। यिनीहरूले चकचक गर्ने हुनाले चाहिँ यो यस्तो गरेको भन्ने कुरो छ। यहाँ हेर्नुहोस् पुरा नानी खोजिरहेको छ। यो धेरै घुम्नु चल्नु नपाएपछि चाहिँ मोटाउने पनि कुरो छ। यो लोकल है। अब यहाँ फुच्चेहरु छ। फुच्चे पाठाहरु
सम्पर्क गर्न सक्नुहुन्छ यसै ज्यालोमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुलाई सम्पर्क नम्बर उपलब्ध गराउने काम गर्नुहुन्छ दामी दामी आइज हेर्दै खेलाउ खेलाउ लाग्दो पाठाहरू सेतो सेतो छ क्या छुँ छुँ लाग्दो खालको ए त्यहाँ हेर्नुहोस् एउटाले पुरा तार खाँदैछ ल हेर है चकचक गरेको हेर त चकचक गरेको गयो यो पनि देखिन्छ यत्रो छ क्या दामी दामी आइज आइज साल दा टटानो ओडा दिमा बोट देंगी लिसा होला ओडा टयन ओसे दिमा सिन्नङ नङसे ओरायन का ओथे माटुङ के मंगला युङ का बोटा बोट आसे डाका अर्गानिक चारो हो ए अरु ठाउँ त धान्ती ओडा टटान लान बोट आसे डाका या नया हराङ हो सास बोटे दुई सास बोटे ए